नेपालको फ्ल्याग यहाँबाट चाहिँ कहाँ हो थाहा भएन। यो उदो धेरै राम्रो रहेछ, चिया बगानहरू रहेछ यहाँबाट उता कि ठाउँहरू चिनाइ भएन। यो ओह्रालोतिर यस्तो खालको रहेछ, यहाँनिर चाहिँ डाँडा रहेछ यसरी बस्ने बनाएको रहेछ। हाम्रो चाहिँ ग्रुप सबै हिँडिसकेको छ यहाँबाट, यो त चारपट्टि देख्दो रहेछ। यहाँ कुनै पनि डिस्टर्ब चाहिँ एउटै पनि छैन रहेछ, किन भन्दाखेरि सबभन्दा हाइटमा जस्तो लाग्यो। यो ओह्रालो चाहिँ बाटो रहेछ, यो बाटो फलो गर्नु पर्ने। अब हामी डाउन हुँदैछ है यहाँबाट, कन्याम लेखेको चाहिँ त्यहाँ पर डाँडामा पर्दो रहेछ। हामी त्यहाँ घुमिसक्यौँ है, अब हामी यो ठाउँबाट झर्दैछौँ। होला ल, हाम्रो ग्रुप अगाडि जाँदैछ है। कसै हिँड्नु सक्ने हिँड्नु नसक्ने पनि छ, कसै अगाडि गइसकेको छ हाम्रो ग्रुपमा। हाम्रो ग्रुप त के, हाम्रो परिवार। स्नो यता हेर पापा, मलाई यसरी उयो गरिदेऊ न। कन्याम पनि घुमिसके भयो, यहाँ माथि इन्डियाको फ्ल्याग रहेछ, त्यहाँ पनि इन्डियाको फ्ल्याग, ए सरी नेपालको फ्ल्याग है। त्यहाँनिर गएर फोटोहरू खिचेर हामी आउँदैछौँ, अब खाना खानुपर्ने जस्तो बुझेको छ। अब यो ओह्रालो जानु पऱ्यो हामी है, यहाँबाट ओह्रालो ओह्रालै जानुपर्ने रहेछ है। ब्याग बोकाएर चाहिँ मार्नै लाग्यो। त्यो उता चाहिँ कहाँ गएको उता सर्ट, मलाई त एकदम, म त खुसी भएँ। ह्याप्पीहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो, तर म चाहिँ एकदमै खुसी छु, ह्याप्पी छु। यस्तो राम्रो जग्गाहरू भयो त म त मिल्दैन पनि होला। फर्स्ट टाइम कस्ट्युम यहाँ परेछ, एकदमै राम्रो लाग्यो। यहाँबाट चाहिँ यसरी हिँड्नुपर्छ हो। अन्त स्नोलाई कस्तो लाग्यो? मलाई त एकदम खुसी भन्दा खुसी, भोक लागेको छैन, हावा मिठाई खान्थ्यो होला स्वस्तिकले। कस्ट्युम लाउने इच्छा लाग्यो, घोडामा चढ्ने इच्छा पनि पूर्ण भयो। घोडामा चढ्छु भने चढाइदियो, अब फेरि कस्ट्युम। यहाँबाट उता जानुपर्दो रहेछ है, हामी घुमेर आइसक्यौँ। थ्याङ्क यू।